नमस्ते अनि यहाँहरूलाई हार्दिक स्वागत दिन चाहन्छु तपाईँको आफ्नै युट्युब च्यानल नेपाल बिजमा। हामीहरूले नेपाल बिजमा तपाईँहरूलाई आज पनि एउटा आकर्षक घर लिएर आएका छौँ। तपाईँले चित्रमा देख्न सक्नुहुन्छ, एकदमै आकर्षक घर, सानो चिटिक्कको, मूल्य पनि एकदम मिलाएको सहरको घर तपाईँलाई मैले लिएर आएको छु। तपाईँले पिक्चरमा देखाए जस्तै एकदम आकर्षक छ घर। यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सर्वप्रथम म जानकारी दिन चाहन्छु घर जग्गा सम्बन्धी, मार्केटिङको लागि, घर जग्गा सम्बन्धी प्रचार प्रसारको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि दबाउनु भयो भने हामीले राखेका हरेक भिडियोहरू तपाईँको मोबाइलमा आउनेछन्। यदि तपाईँ पनि घर जग्गा सम्बन्धी कारोबार गर्नुहुन्छ र तपाईँको पनि मार्केटिङ गर्नु छ, तपाईँलाई पनि यस च्यानल मार्फत तपाईँको घर जग्गाहरू बिक्रीका लागि तपाईँले राख्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, म्यासेज गर्नुहोला, सुपथ मूल्यमा तपाईँको पनि हामीहरूले मार्केटिङ गरिदिनेछौँ। हामीहरूले सस्तो मूल्यमा एकदमै धेरै पटक एउटै भिडियोलाई पटक पटक पनि राखेर बजाएर तपाईँहरूको मार्केटिङ, फेसबुक मार्केटिङ, त्यसपछि युट्युब मार्केटिङ र इन्स्टाग्राममा पनि हामीहरूले तपाईँहरूको मार्केटिङको उहरूलाई चाहिँ जताकतै हामीहरूले पुर्याउनेछौँ र तपाईँको व्यवसायलाई समेत सपोर्ट गर्नेछौँ। यदि तपाईँले किन्न चाहनुहुन्छ भने पनि हामीहरूसँग सल्लाह सुझाव दिन सक्नुहुन्छ र पारदर्शी व्यक्तिहरूलाई तपाईँहरूसँग सम्पर्क गराइदिन हामीहरूले सक्नेछौँ। यद्यपि हामीहरू जग्गा किनबेचमा डाइरेक्टली चाहिँ इन्भल्भ छैनौँ, हामीहरूले राखेका हरेक भिडियोहरू हाम्रो लागि नभएर मार्केटिङको लागि हाम्रो च्यानलमा दिनुहुन्छ, उहाँहरूले निश्चित उसको आधारमा सोही बमोजमा हामीहरू राखिदिएका छौँ। आज पनि तपाईँलाई एकदम आकर्षक घर, सस्तो घर लिएर आएको छु र मैले यस च्यानलमा प्रायः जस्तो एकदम सस्तो सस्तो घरहरू मात्र भाग दिने गरेको छु। तपाईँहरूलाई थाहा छ घर जग्गा र जागिरहरू सम्बन्धी यदि खुलेका छन् भने यहाँ राख्ने गर्दछु। प्रायः जसो यस च्यानलमा मैले बुटोल आसपास, पोखरा, त्यस पश्चात सुरुमा बुटोल आसपास, रूपन्देही, कपिल वस्तु, नवलपरासी, पाल्पा लगायतका यी क्षेत्रहरूमा लुम्बिनी अञ्चलका जिल्लाहरू प्लस काठमाडौँ, पोखरा, धनकुटा, हेटौडा लगायतका सहरी इलाका लगायत नेपालभरका सबै भिडियोहरू यहाँनिर मैले राखिदिएको छु, तपाईँले हेर्नु पनि सक्नुहुन्छ अन्नमा गएर। र आज मैले यो राखिदिएको चाहिँ तपाईँलाई भन्न चाहन्छु रूपन्देहीकै घर हो, यो तपाईँले देखिरहनु भएको छ रूपन्देही जिल्लाको ढवा भन्ने ठाउँ तपाईँहरूले सुन्नुभएको होला। पश्चिमतर्फ बुटुल बाटो पश्चिम जाने बाटोमा बेलबास आउँछ, बेलबास पश्चात चाहिँ ढवा आउने गर्दछ र उक्त ढवा भन्ने ठाउँमा महेन्द्र राजमार्गदेखि पूर्व पश्चिम हाइवेबाट जम्मा करिब 150 मिटर दुरीमा यो घर रहेको छ। र सँगसँगै यो घर किन्नेलाई अर्को पनि एउटा फाइदा छ, त्यो फाइदा के हो भने यस घरमा किराना पसल छ र उक्त किराना पसल दैनिक 8-10 हजार व्यापार भइरहेको, एकदमै व्यापार हुने किराना पसल हो। तपाईँले घर किन्दा किराना पसल पनि प्राप्त गर्नुहुनेछ सित्तैमा, त्यस कारण यो घर अति उपयुक्त पनि रहेको छ। यस घरको बारेमा भन्नुपर्दा तपाईँलाई बेडरुम 4 रहेको छ, तपाईँलाई एकदम आरामदायी बेडरुमहरू 4 छन्, तपाईँले तस्विरमा पनि देख्नुभएको छ। त्यसै गरी हल एउटा रहेको छ, हरेक घरमा एउटा हलको आवश्यकता पर्छ। आफन्तहरू होइन अन्य पाहुनाहरू आएको बेला अथवा घरमै पनि विभिन्न मिटिङहरू हुन्छ, अन्य विभिन्न कार्यक्रमको लागि बस्नको लागि एउटा हलको आवश्यकता पर्छ, त्यो हल पनि छ र एउटा सटर रहेको छ, सटरमा तपाईँले व्यवसाय गर्न सक्नुहुन्छ, त्यही किराना पसललाई निरन्तरता दिन सक्नुहुन्छ। त्यसै गरी एउटा किचन पनि रहेको छ, एउटा भान्साकोठा छुट्टै हुनुपर्छ, कुनै पनि घरमा किचन छुट्टै भएको राम्रो हुन्छ, त्यस कारण किचन एउटा छ, टोइलेट बाथरुम पनि रहेको छ एउटा। अनि यो घरको क्षेत्रफल तपाईँलाई कुन्दरी लागिरहेको होला, घरको क्षेत्रफल कति होला, मूल्य कति होला, अथवा यो सम्पर्क गर्ने कहाँ होला, सम्पर्क नम्बर के होला भन्नुभएको होला, तपाईँ नआतिनुहोस्, मैले भिडियोको अन्त्यसम्ममा जरुर मूल्य, सम्पर्क नम्बर र जग्गाको डिटेलको बारेमा तपाईँलाई बताउनेछु, नकाटिकन भिडियो हेर्ने प्रयास गर्नु होला। यसको चाहिँ जग्गाको बारेमा म भन्न चाहन्छु, यो 20x30 बनेको जग्गा हो, रूपन्देहीको ढबा भन्ने बजार एरिया हो र उक्त एरियाको जम्मा 150 मिटर भनेको लगभग बाटोको नजिकै, एकदम नजिकै हो। 20x30 मौरा चाहिँ 20 छ भने पिछाड 30 भएको छ यो घर बनेको जग्गामा। अनि तपाईँले मौरा दक्षिण पूर्वको डबल मौरा हो, तपाईँलाई व्यापारिक प्रयोजनको लागि एकदमै राम्रो हुन्छ, डबल मौरा व्यापार एकदम राम्रो चल्छ।
दक्षिण पूर्व को डबल मोड़ा र यसको मूल्य तपाईले जम्मा 82 लाख घरसहित तपाईले 82 लाखमा यो प्राप्त गर्न सक्नुहुन्छ। तुलनात्मक रूपमा यो सस्तो घर भन्छु म, त्यही पनि तपाईले बुझ्नु होला। घर किन्ने क्रममा त्यतिकै हामीले राखेको भरमा हामीले राखेको भिडियोको आधारमा तपाईले घर गएर किन्ने प्रयास नगर्नु होला। तपाईँले आफै नबुझिकन घर नकिन्नु होला। सम्बन्धित व्यक्तिहरूलाई लगाएर उल्टिर पल्तिर के कस्तो भाव चलिरहेको छ, यो घरको अवस्था के हो, किन बेच्न खोजिरहेका हुन् लगायतका सम्पूर्ण कुराहरू उक्त घरको वरिपरिको मान्छेहरूलाई सोधेर, गाउँलेहरूलाई सोधेर अथवा सहरका नजिक छिमेकीहरूलाई सोधेर मात्र तपाईँले कुनै पनि घर किन्दा किन्नु होला। तपाईँलाई हामीले सुझाव छ, हामीले राखिदिएका भिडियोहरू तपाईँलाई भोलि या तपाईँलाई हामीहरूले भनेका कुराहरूले केही फरक रहेछ भने फेरि तपाईँहरूलाई ऊ नहोस्, घाटा नहोस्, तपाईँलाई भने जस्तो नहुने स्थिति पनि हुनसक्छ। हामीलाई जानकारी गराए अनुसारको भोलि गएर त्यो अवस्थामा त्यो ठाउँमा नहुनु पनि सक्छ, त्यसमा बुझ्ने जिम्मा तपाईँको हो। र हामीहरूलाई जानकारी भएअनुसार यही नै हो। फेरि म डिटेल एकपल्ट भन्न गइरहेको छु। रूपन्देहीको ढबा महेन्द्र राजमार्गदेखि करिब 150 मिटर दुरीमा किराना पसल, दैनिक 8-10 हजार व्यापार भइरहेको किराना पसल समेत रहेको छ। त्यहाँ बेडरुम 4 छन्, हल एउटा, सटर एउटा, किचन एउटा, टोयलेट बाथरूम एउटा। मूल्य जम्मा 82 लाख। जग्गाको क्षेत्रफल भन्नुपर्दा 20x30 मोडा दक्षिण पूर्व डबल मोडा। र सम्पर्कको लागि तपाईँले 98174-87367 सम्पर्क गरेर यसको बारेमा बुझ्न सक्नुहुन्छ। यो घरबेटीको नम्बर होइन, यो घर जसलाई बिक्रीको लागि उहाँले भन्नुभएको थियो उहाँको नम्बर हो यो। उहाँ मार्फत हामीहरू यो भिडियो बनाएका हौँ। 98174-87367 98174-87367 तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र केही घर जग्गा सम्बन्धी विवरण तपाईँले किन्नु पऱ्यो अथवा सोध्नु पऱ्यो, केही कस्तो किन्दा हुन्छ अथवा के गर्दा ठिक हुन्छ भन्ने टाइपको तपाईँलाई लाग्छ भने तपाईँले कमेन्ट गर्नुहोला। र कस्तो कस्तो भिडियो तपाईँहरूलाई आवश्यक छ, कस्तो कस्तो भिडियो बनाइदिँदा ठिक लाग्छ भन्ने कुरा तपाईँले कमेन्टमा भन्नुहोला। हामीले त्यस्तै त्यस्तै भिडियोहरू बनाएर तपाईँले प्रस्तुत गर्नेछौँ। र तपाईँले कतिसम्मको घरको भिडियो बनाइदिनुहोस् भन्नुहुन्छ, कति लाखको घरेलुको जग्गाको जानकारी भएको भिडियो बनाइदिनुहोस् भन्नुहुन्छ, त्यो पनि हामीले गर्नेछौँ। पक्कै कमेन्ट गर्न नबोल्नुहोला, सेयर गर्न नबोल्नुहोला, सबैभन्दा ठुलो कुरो सब्सक्राइब गर्न नबोल्नुहोला। तपाईँले सब्सक्राइब गर्नु भएन भने हामीले राखेका भिडियो तपाईँको मोबाइलमा आउँदैन। यति भन्दै यो भिडियोबाट आज बिट मार्दछौँ र फेरि भोलि अर्को भिडियो जरुर लिएर आउनेछौँ।